नमस्कार अनि स्वागत छ SketchUp फ्युचर नेपालमा। मेरो नाम हो प्रतीक्षा। आज म एउटा कन्स्ट्रक्सन साइटमा छु। यहाँले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एउटा बिल्डिङको टाइबिङको काम भइरहेको छ। यहाँ डन्डीहरू सबै बाँधिसकेका छौँ। मैले योभन्दा अगाडिको भिडियोमा लो टाइबिङको कन्स्ट्रक्सनको त्यसको ढलानसम्मको काम देखाएको थिएँ अनि यहाँहरूले यसमा बारहरूको साइज पनि देखाइदिनुहोस् न भनेर कमेन्ट गर्नुभएको थियो। त्यसैले मैले अहिले अप्पर टाइबिङमा बारहरूको साइज देखाउन लागिरहेको छु। यहाँ स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ मैले अप्पर टाइबिङ र लो टाइबिङको ड्रइङ राखेको छु। हामीले फिल्डमा जानुभन्दा अगाडि साइटमा जानुभन्दा अगाडि जहिले पनि ड्रइङ हेरेर जाने बानी बसाल्नुपर्छ। ड्रइङ अनुसार साइटमा छ कि छैन त्यो चेक गर्नुपर्छ। सो साइटमा चेक गर्नभन्दा अगाडि यो टाई बिम, बटम बिम अनि फ्लोर बिमको बारेमा छोटो जानकारी दिन चाहन्छु। हामीले कसरी डिजाइन गर्छौँ भनेर हामीले फ्लोर बिमहरू चाहिँ ई ट्याप्समा फ्लोरमा आउने लोड धान्ने गरी डिजाइन गरेका हुन्छौँ भने प्लिन्थ बिम र बटम बिमको मेन पर्पज भनेको फ्लोर बिमको जसरी लोड ट्रान्सफर गर्ने भन्दा पनि यसको काम भनेको लुज सोइलले गर्दा फुटिङ धेरै भाँसिने अथवा कम भाँसिने यानि कि अनइक्वल सेटलमेन्ट रोक्न प्रयोग गरिन्छ। अनि यसलाई हामीले ई ट्याप्समा मोडलिङ गरेर डिजाइन नगर्ने भएकाले ग्राउन्ड फ्लोरमा आउने लोड अनि कत्रो बिल्डिङको साइज छ त्यही अनुसार एक्सपिरियन्सको हिसाबले र कोडमा भएको मिनिमम भ्यालुलाई मध्यनजर गरेर यसमा रिबार र यसको साइज निर्धारण गरिन्छ। र अब हामी हाम्रो ड्रइङ हेरौँ। हाम्रो बिमको साइज 9 बारको छ। यहाँ अप्पर टाइबिङमा टप बार 3 12 अनि बटम बार 3 12 गरेर 6वटा बारको बाद थ्रु आउट छ। अनि लो टाइबिङमा नि 6वटा बारको बाद थ्रु आउट नै छ। अब फिल्डमा कस्तो रहेछ हामी चेक गरौँ। 3वटा बारको थ्रु आउट छ कि छैन। सो यहाँ देख्न सकिन्छ यो हाम्रो 3वटा थ्रु आउट छ बारको अनि तलपट्टि पनि थ्रु आउट छ। सबै ठाउँमा यही नै छ। त्यसपछि हामीले अर्को चेक गर्ने भनेको हामीले यो हुक पनि चेक गर्नुपर्ने हुन्छ। यो हाम्रो हुक 80 mm भन्दा सानो हुनु हुँदैन। इन्चमा कुरा गर्ने भने 3.14 इन्च भन्दा कम हुनु हुँदैन। त्यसैले हामीले एउटा हुक पनि चेक गरिहालौँ। यहाँ यसको साइज यहाँ 3.5 इन्च छ। ठिक छ। यो पनि धेरै जसो ठाउँमा के देखिन्छ भन्दाखेरि हुकको साइज कम भएको हुन्छ। त्यस्तो गरेर हामीले बनाउनु हुँदैन। त्यसपछि अब हाम्रो म यहाँहरूलाई कलम डिटेल्स देखाउँछु, कलमको ड्रइङ देखाउँछु अनि हाम्रो ठ्याक्कै ड्रइङ अनुसार साइटमा हाम्रो कलमहरू छ कि छैन त्यो पनि हामी चेक गर्छौँ। बिल्डिङमा कुनै कलममा कुनै रेन्फोर्समेन्ट आउँछ, कुनै कलममा अर्को रेन्फोर्समेन्ट आउँछ। यो कसरी हुन्छ भन्दाखेरि हामीले ई ट्याप्स भन्ने सफ्टवेयरमा बिल्डिङको लोड राख्छौँ। त्यसपछि हामीले हामीलाई ई ट्याप्सले नै त्यसको रिजल्ट दिन्छ अनि त्यसैको आधारमा हामीले रेन्फोर्समेन्ट क्यालकुलेट गर्छौँ। र अब हेरौँ। सो यहाँ मेरो ड्रइङ छ। यहाँ मसँग कलमको ड्रइङ छ। हामीसँग 4वटा प्रकारको कलम छ, C1 C2 C3 C4। त्यसपछि यो कलमको लेआउट प्लान हो। C1 4 C2 3 C3 4 त्यसपछि C4 एउटा छ। नर्थबाट स्टार्ट गरौँ। नर्थको 3वटा नै कलमहरू C3 छ। जस्तै हाम्रो साइडमा यो C3 भयो, यो कलम C3 भयो, त्यसपछि यो C3 भयो अनि यो C3 भयो प्लस यो पनि C3 हो। हामीले हेर्न सक्छौँ C3 को साइज ग्राउन्ड फ्लोरमा 4वटा 16 mm छ। त्यसपछि फर्स्ट फ्लोरमा आएर 4 16 4 12 छ। त्यसपछि टप फ्लोरमा आएर 4 16 4 12 छ। अब हामी चेक गरौँ हाम्रो यो C3 नर्थपट्टिको 3वटा कलममा 8वटा 16 को छ कि छैन। हेर्न सक्छौँ हामीले यो हेर्न सक्छौँ। यो हाम्रो यो पनि 16 को छ, यो नि 16 को छ, यो नि 16 को छ। सबै 16 को नै छ। त्यसमा पनि सबै 16 को छ, यसमा पनि सबै 16 को छ अनि यसमा पनि सबै 16 को छ। अनि त्यसपछि हाम्रो यो पनि C3 हो, यसमा पनि सबै 16 को छ। C3 हामीले चेक गर्यौँ। त्यसपछि अब
हामी चेक गर्छौँ C2 को साइज कति छ। C2 मा रेन्फोर्समेन्टको साइज 416 र 412 छ ग्राउन्ड फ्लोरमा। अनि हाम्रो C2 कलम यो छ हैन, भनेपछि यो भयो 416 र 412। सो C2 मा 416 412 छ। हामीले चाहिँ हेर्न सक्छौँ यहाँ यो छेउको यो 16 को छ, अनि यो 16 को छ, अनि यो 16 को छ, अनि त्यसपछि यो बाहिरको यो 16 को छ र हाम्रो भित्रको 12 को छ। सो यो पनि करेक्ट छ। सो हाम्रो घरमा आउँदा फेरि 416 412 आएको छ अथवा 420 416 को आएको छ भने हामीले चारवटा कुनापट्टिको कुनाको जहिले पनि लार्ज साइजको राख्छौँ, लार्ज साइजको डन्डी राख्छौँ। अनि त्यो भन्दा त्यसको भित्रको चाहिँ सानो साइजको राख्छौँ। अब हाम्रो C3 हेरौँ। C3 चेक गरिसक्यौँ है। C1 चारवटा छ। C1 को साइज पनि 416 412 नै छ। म यहाँ C1 पनि देखाउँछु। C1 कुन हो? अगाडिको साउथपट्टिको, भनेपछि हाम्रो यहाँ त्यो कलम चाहिँ C1 हो। हाम्रो C1 को साइज 416 412 छ ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर दुईटैमा। त्यसपछि म हजुरहरूलाई लगेर C1 पनि देखाउँछु। 16 12 को छ कि छैन चेक गरौँ। यो हाम्रो C1 कलम हो र यसको साइज 416 412 हुनुपर्छ। यहाँ हामीले देख्न सक्छौँ यो 16 को छ, यो 16 को छ, यो पनि 16 को छ, अनि त्यो पनि 16 को छ, अनि बिचको चारवटा 12 को छ। यो त्यो अनि त्यो हाम्रो यो चारवटा C1 साइजको छ। यहाँ ड्रइङमा पनि हेर्न सक्छौँ। र यहाँहरूलाई मैले रेन्फोर्समेन्ट डिटेल्सहरू यो चारवटा कलममा पनि देखाएँ। कतिको बुझ्नुभयो बुझ्नु भएन कृपया कमेन्ट बक्समा लेख्नु होला। हाम्रो अहिले यहाँ माटो फिलिङको काम पनि भइरहेको छ। यहाँ देख्न सकिन्छ माटो फिलिङको काम पनि भइरहेको छ। त्यसपछि सँगसँगै हामीले यो टाइबिम ढलानको लागि फर्माहरू पनि ठोकिरहेको छौँ। भोलि हामीले यहाँ ढलान गर्छौँ। भोलि भयो भने भोलि नत्र पर्सि। सो आजको क्लासमा मैले यहाँहरूलाई टाइबिङमा डन्डी कसरी राखिन्छ, कुन साइजको राखिन्छ भनेर देखाएँ। हामीले कलममा रेन्फोर्समेन्ट कसरी प्रोभाइड गर्छौँ त्यो देखाएँ। डन्डीहरूको साइज हरेक कलममा हरेक साइजको फरक साइजको डन्डीहरू हुन्छ, त्यो कसरी आउँछ, कसरी चेक गर्ने त्यो पनि मैले यहाँहरूलाई देखाएँ। यदि यहाँहरूलाई मेरो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला। रियल स्टेट सम्बन्धी वास्तु नक्सा निर्माण घर डिजाइन सम्बन्धी भिडियो टिचर हेर्न चाहनुहुन्छ भने स्केचअप टिचरलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।